नमस्कार, कार्यक्रम इश्यू अफ द डेमा स्वागत छ। म हुँ स्मृति मल्ल। पछिल्लो समय सरकारले दैनिक जनजीवनलाई सहज बनाउँदै गर्दाखेरि स्वास्थ्यसँग सम्बन्धित विभिन्न निकायहरूले र चिकित्सकहरूले भने जुन किसिमको यो सहज वातावरण यतिखेर बनिरहेको छ, दैनिक जनजीवनलाई सहज बनिरहँदा पनि स्वास्थ्यको जोखिम भने अझै पनि उच्च नै छ भनेर बारम्बार भनिरहनु भएको अवस्था छ। आजबाट त आन्तरिक हवाई सेवाहरू पनि सुचारू भएका छन् र मङ्गलबारबाट सरकारले गरेको निर्णय अनुसार विभिन्न अन्य जिल्ला काठमाडौँ लगायत अन्य जिल्लाहरूमा पनि सार्वजनिक यातायातका साधनहरू सीमित मापदण्डहरूका साथमा चल्न पनि सुरु भएका छन्। स्वाभाविक हो, अब सार्वजनिक साधनहरू चल्न थालेपछि बाटोमा, पसलमा, हरेक ठाउँमा भिडभाड बढी हुन्छ, कार्यालयहरू पनि बिस्तारै खुलिरहेका छन्। यो अवस्थामा तपाईँ हामी सबैले उच्च सतर्कता अपनाउनु अहिलेको प्राथमिक विषय पनि हुन आउँछ। यो विषयमा रहेर कुराकानी गर्नको लागि आज हामीसँग हाम्रो कार्यक्रममा जनस्वास्थ्यविद डाक्टर बिन्जुवाला श्रेष्ठ जोडिनुहुनेछ। उहाँसँग हामी थप कुराकानी गर्छौँ। डाक्टर साहब, स्वागत छ यहाँलाई इश्यू अफ द डेमा। नमस्ते स्मृतिजी, थ्याङ्क यू भेरी मच। डाक्टर साहब, जस्तो अब अहिले मैले आजको कुरा गर्नुपर्ने अब हजुर एकदमै सुरुवात मैले कहाँबाट गर्न चाहेँ भने अब अहिले दैनिकी जुन किसिमले अलिकति सहज बनाइएको छ, यो अब अहिलेको अवस्थालाई हेर्दा आवश्यक पनि थियो, त्यो अनुसार सहज बनाइएको छ। स्मार्ट लकडाउन सरकारले भनेको पनि छ। यो बिचमा चाहिँ हामीले स्वास्थ्यको दृष्टिकोणबाट हेर्दाखेरि अहिले गरेको यो निर्णय कतिको व्यवहारिक यहाँले देख्नु भएको छ? म त्यहाँबाट सुरु गर्छु डाक्टर साहब। अब यो प्रश्न सबैले सधैँ नै सोधिराख्ने प्रश्न हो। अब अचम्म लाग्ने कुरा त के छ भने हामीले पनि पत्र पत्रिकामा आएपछि थाहा पाउँछौँ कि सिडिओहरू चाहिँ अब मिटिङ गर्दै हुनुहुन्छ, अब लकडाउनहरू खोल्दै हुनुहुन्छ, अब निषेधाज्ञाहरू खुकुलो गर्दै बजारहरू खोल्दै हुनुहुन्छ भनेर सुनेपछि हामी अचम्म लाग्छ, किन होला, यसको मापदण्ड के होला, तरिका के होला, कसलाई सोधेर गरेको होला भनेर हामी पनि अचम्मै लाग्छ। तर होला उहाँहरूले पनि सरकारको निकायहरूमा पब्लिक हेल्थको, हामी त अब इन्स्टिट्युसनमा काम गर्छौँ, रिसर्च गर्छौँ, सरकारसँग सँगै नै बसेर सोधेको बेला हुन्छ। केही मिटिङमा हामी जान्छौँ, होइन भने हामी अब तपाईँहरूसँग चाहिँ जुटिराखेको हुन्छौँ। यसैले यो डेटालाई नै हेरेर उहाँहरूले चाहिँ अब डेटा यो कोभिड चाहिँ केसहरू चाहिँ घट्दैछ, अब जनजीवनलाई पनि सहज बनाउनै पर्छ, त्यो व्यावहारिक पनि हुनु पर्यो। व्यापार बन्द व्यापार नचलिकन त फेरि अब ट्याक्सहरू लिनु पर्यो, सरकारको अब तलबहरू पाउनु पर्यो, यो सबै कुराहरूको यो आर्थिक वर्षहरू पनि अब क्लोज हुने बेला जम्मै कुरालाई ध्यानमा राखेर नै उहाँले यो खोल्नु भएको होला। अब खोल्ने क्रममा हामीले अब बाहिर विदेशतिर हेऱ्यो भने त उहाँहरूको जोखिमहरू न्यून पनि गर्दै, भ्याक्सिनहरूले कभर गर्दै, अनि मान्छेहरूलाई धेरै नै एजुकेट गर्दै विभिन्न तरिकाले चाहिँ यस्तो व्यापारहरू खोलेको देखिन्छ। र हाम्रोमा चाहिँ कहिले स्मार्ट भन्छ, कहिले के भन्छ, अब हामीले चाहिँ बुझेको छैन। किनभने हामी जनस्वास्थ्यहरूले विचार गर्ने चाहिँ के भने जोखिमलाई पनि हेर्छौँ र दैनिक डेटाहरू चाहिँ कसरी घटिराखेको छ र कहाँ घटिराखेको छ भन्ने हेर्छौँ। अब काठमाडौँको डेटाहरूमा हेर्दाखेरि घटिराखेकै हो, र इन्डियाको र नेपालको डेटाको कन्टेक्स्टमा हेर्दाखेरि पनि हामीले विभिन्न टाइममा हेर्दाखेरि चाहिँ इन्डियामा चाहिँ जस्तो अब 6 मेमा चाहिँ पिक पुगेको थियो, 4,14,188 पुगेको थियो 24 घन्टामा भने नेपालमा 17 मेमा 9,198 पुगेको थियो। अहिले घटेर चाहिँ इन्डियामा चाहिँ झन्डै 88% घटेको देखिन्छ भने नेपालमा झन्डै 82% घटेको। त्यो घटेको कन्टेक्स्टमा त झन्डै चाहिँ नजिक छ भनिन्छ। तर जोखिम यो डेटा नेपालमा आएको डेटा रियल डेटा हो त, रियल टाइम डेटा हो त भन्ने कन्टेक्स्टमा चाहिँ फेरि, र टेस्ट कति गरेको छ भन्ने कन्टेक्स्टमा हेऱ्यो भने इन्डियाको र नेपालको धेरै नै अन्तर छ है। अब त्यसमा कति अन्तर छ डेटा तपाईँहरूले आफै रिभ्यू पनि गर्नु सक्नुहुन्छ। तर अनि त्यसपछि भ्याक्सिन कति लगायो त भन्ने कुरा गर्दाखेरि पनि इन्डियामा धेरै नै कभर भइसक्यो, झन्डै 33.5 करोड जनतालाई चाहिँ भ्याक्सिन लगाइसकेको भन्ने अहिले भर्खरै मैले त्यहाँ रियल टाइम डेटाहरू हेरिरहेको थिएँ। हाम्रो नेपालमा अहिले 2-3% भन्दा बेसी 20% भनेर टार्गेट गरेको कोभ्याक्सले त्यो जोखिमको रूपलाई अझ 2-3% को डेटाहरू हाम्रो भ्याक्सिन छ। त्यस्तो खालको यस्तो भ्याक्सिन पनि कभरेज नभएको
र बन्द व्यापार खोल्दाखेरि फेरि हामीहरूले जुन किसिमले मापदण्डहरू अपनाएर जनस्वास्थ्य डाक्टर साहब हेर्नुपर्ने चाहिँ हामीले छ है। अब हजुर डाक्टर साहब जस्तो यो चाहिँ ठुलो कुरा हो। हजुर हजुर, अब जस्तो केही समय अगाडि स्वास्थ्य मन्त्रालयसँग कुरा गरिरहँदाखेरि हामीलाई उहाँहरूले पनि के भन्नुभएको थियो भने अहिले चाहिँ नेपालमा सङ्क्रमितहरूको प्रतिशतलाई हेर्ने हो भने हामी जोखिमबाट मुक्त छैनौँ, अझै पनि हामी 20 देखि 25% हाराहारीमै दौडिरहेका छौँ। सङ्क्रमितहरूको प्रतिशतलाई हेर्दाखेरि 10%मा झऱ्यो भने मात्रै हामीले त्यसलाई सुरक्षित छ है, अब चाहिँ अलिकति सामान्य अवस्था बन्दैछ भन्न सक्ने अवस्था बन्छ, तर हामी 20 देखि 25%को सङ्क्रमित सङ्ख्याको हाराहारीमा छौँ भन्नुभएको छ। अब यो प्रतिशत हुँदाहुँदै पनि यसरी निर्णय आउँदाखेरि चाहिँ जुन सुरुवातमै यहाँले उठाउनु भयो सम्बन्धित निकायहरूसँग समन्वयात्मक रूपमा छलफलमा उहाँहरू जानु भएन भनेर, यो चाहिँ हाम्रो गभर्नमेन्टले एक हिसाबले रिस्क लियो भन्ने अवस्था हो अहिलेको कि के छ? रिस्क लिएकै हो, दुईटै तर्फबाट रिस्क लिएको बुझ्छु म। व्यापारी समूहहरूले पनि प्रेसर गरेको हुनसक्छ, सरकारले पनि रिस्क लिएकै हुनसक्छ, अनि हामी जनताहरूले पनि हाम्रो व्यापारहरू हामीलाई चाहिँ नि अलिकति खुलेर हिँड्नु पाएन भन्ने खालको चाहिँ नि त्यो उतातिरबाट प्रेसर आएको हुनसक्छ। अब राजनीतिक खलबली यतिकै छ, अब भिडभाड गर्ने जनताहरू पनि रोडमा आइराखेको छ। यो सबै तर्फबाट चाहिँ नि रिस्क जोखिमै जोखिम चाहिँ हामी देखिरहेछौँ। र अर्को तपाईँलाई एउटा कुरा भन्नुपर्दा यो डेटा जुन कोभिडको चाहिँ नि तथ्याङ्कहरू दिनका दिन मन्त्रालयले दिइरहेछ, हाम्रो नेपालको चाहिँ इन्डियाको हेर्न हाम्रो नेपालको रियल टाइम डेटा नै होइन। यो चाहिँ जति नेपालको ल्याबहरू अस्पतालहरू छ त्यहाँबाट दिनका दिन फोन गर्ने अथवा इमेलबाट डेटा आइराखेको, फिल्डैबाट कम्प्युटरबाटै अहिले डेटाहरू चाहिँ धेरै कम ल्याबहरूबाट आइराखेको छ। अब सिस्टमबाट गर्ने चाहिँ रियल टाइम डेटाहरू चाहिँ त्यो डेभलप पनि भइरहेछ, तर इन्टरनल्ली नै छ, त्यो एक्सटर्नल्ली हाम्रो पब्लिक डोमेनमा आएको छैन। अहिले इडिसिडीले चाहिँ यो 94वटा ल्याब भनेको छ, झन्डै 60-70 ल्याब बागमती प्रदेशमा छ, अरू ल्याब सबै बाहिर छ। अब त्यो ल्याब आफैमा, त्यो हस्पिटल आफैमा प्रतिनिधित्व गर्दैन। रुरल जिल्लाहरूको डेटाहरू नै हामी कहाँ आएको छैन। अझ कतिसम्म भने समुदायमा भएको एन्टिजेनको रिपोर्टहरू अस्ति एउटा पेपरमा आइरहेको थियो, 20,000 एन्टिजेनको रिपोर्टै सरकारमा चाहिँ दर्ता भएको छैन भन्ने पनि आएको थियो। त्यस कारण मैले यो डेटा तथ्याङ्क घट्यो भन्ने कुरामा पनि हामीलाई शङ्का छ। त्यसमा पनि अब यो अहिलेको घटेकैलाई देखाएर गर्दाखेरि पनि घटेको त होइन। तपाईँले भने जस्तो 22%बाट 10% हाम्रो सरकारी निकायले भन्यो होला, WHO त 5% भनिरहेछ अझ। त्यस कारणले यो त बाध्यता बस नै खोलेको हो, मैले त्यही देख्छु। अब खोलिसकेपछि यसमा हामीले जति सक्दो हामी जनताहरूले नागरिकहरूले आफ्नो चाहिँ सेफ्टीको लागि आफै सजग हुनुको लागि मास्क लगाउने, दूरी गरेर बस्ने, हात धुने होइन, भिडभाड नगर्ने, जोखिमको परिवारलाई चाहिँ घरमै राख्ने इत्यादि कुराहरू हामीले गरिराखेको कुराहरूमा गरे कि गरेन भनेर पब्लिकमा, जस्तो म उदाहरणको लागि बसमा चाहिँ बस सबभन्दा ठुलो बस चलायो भने अब बसमा मान्छेहरूलाई यति डिस्टेन्समा राख्ने, यतिजना मान्छे राख्ने भनेर त भन्यो, तर लास्ट टाइम पनि त्यही भनेको थियो। तर त्यो भयो त त्यहाँ बसमा पुलिस बसेको छ, त्यो बसेको राखेन भने हेर्नलाई निगरानी गर्ने मान्छे छ त, उसले त जति मान्छे कोचिहाल्छ। त्यस कारण त्यो निगरानी गर्ने चाहिँ हामीले सरकारले त्यो ठाउँमा त्यसरी राखेर गर्ने एउटा भयो। अब ट्याक्स तिर्ने ठाउँमा हेर्नुहोस्, ट्याक्स पनि किन हामीले चाहिँ लाइन लगाएर तिर्नुपर्ने, अनलाइन तिर्दा हुँदैन। अब यी सबै कुराहरू सरकारले चाहिँ कतिपय कुराहरू भिडभाड कम गर्ने सरकारको तर्फबाट गर्ने कुराहरू छ। अर्कोतिर चाहिँ फेरि त्यहाँ कति अहिले भर्खर पनि मैले भिडियो हेर्दै थिएँ, त्यहाँ कता खाना खुवाएको ठाउँमा चाहिँ भिडभाड गरेर उठाएर लग्यो रे भनेर पनि हामीले देखिरहेको थियौँ है। अब यो कसले गरेको, अब हो अराजकतालाई हटाउनुपर्छ, तर अब जनस्वास्थ्यको
कुराले चाहिँ भिडभाड नगराउनुको लागि सरकारले नगरिकन गर्ने कार्यविधि पनि त होला नि। डाक्टर साहब अब न सरकारबाट भएको छ न जनताबाट भएको छ, दुवैतिरबाट भएको छ। एकदमै डाक्टर साहब, जस्तो अब विगतको वर्षमा हामीले भोगेको लकडाउनको समस्या र कोभिड-19 संक्रमणको समस्या सँगै त्यसपछि अहिले जुन दोस्रो लहरमा हामीले लगभग यो 2 महिनाको अन्तरालमा हजारौंले ज्यान गुमाउनु भयो, दैनिक सयौं संख्यामा हुनुहुन्थ्यो ज्यान गुमाउनेको, र अहिलेसम्म आइपुग्दाखेरि पनि अझै पनि 20-25 जनाको हाराहारीमा यहाँले नै भनेको जस्तो सही सूचना नहुन सक्छ, तर आँकडामा लिखित रूपमा आएको नै नम्बर्सलाई हेर्ने हो भने 20 देखि 25 जना त मृत्युकै संख्या छ। अब यो हुँदाखेरि जनसमुदायमा डाक्टर साहब यहाँले चाहिँ सरसर्ती हेर्दाखेरि र यहाँहरूको मानिसहरूले गरिरहनु भएको व्यवहारलाई हेर्दाखेरि हामीले चाहिँ केही सिकेका छौँ त? सर्वसाधारणले चाहिँ केही सिकेका छौँ? के हो प्रोटोकल्स, बेसिक हाइजिनका कुराहरू के हुन्? ती प्रोटोकल्सहरूले हामीले फलो गर्नको लागि हामी कतिको सतर्क हुनुपर्छ भन्ने कुरामा चाहिँ आम सर्वसाधारणले कतिको ध्यान पुर्याएका छन्? किनकि विगतको त्यो अवस्था 1 वर्ष पछि पनि यो 2 महिनामा जुन देखाए त्यसले त हामीले सिकेका रहेनछौँ भन्ने जस्तै छर्लङ्ग पारेको छ डाक्टर साहब। अब यहाँ थुप्रै ठाउँमा यस्तो छलफल भइसक्यो होइन। कस्तो पनि छ भने अब सिम्पटम भएपछि टेस्ट गर्नुपर्छ भन्ने एउटा कुरा छ। टेस्ट गऱ्यो भने पोजिटिभ आएपछि मैले चाहिँ नि बाहिर चाहिँ नि जानु पाउँदिनँ, मेरो काममा डिस्टर्ब हुन्छ भनेर टेस्टै नगरिकन मास्क लगाएर हिँडिराखेको एउटा ग्रुप छ, मैले कति देखेको छु त्यस्तो। अर्को चाहिँ नगरे पनि हुन्छ, हप्ता 10 दिन बस ठिक भइहाल्छ भन्ने डक्टरहरूले यसो भन्यो भन्ने डक्टरहरू पनि छ अरे। अब यस्तो पनि मान्छेले पब्लिकली हामीलाई भनिरहेछ। अब यस्तो केसहरू पनि हामीसँग रिपोर्ट भएको छैन एउटा। अर्को चाहिँ जति रिपोर्ट भएको छ त्यो रिपोर्ट भएकोहरू एकदमै गाह्रो भएपछि मात्रै रिपोर्ट भएको छ। अनि हामीले बजारमा हिँड्दाखेरि चाहिँ मास्क लगाएको नलगाएको, मैले आफैले पनि कतिजना मेरै आफ्नै टोलमा म तरकारी किन्नु जाँदाखेरि मैले मास्क नलाएर हिँडेको दाजुभाइहरूको फोटो खिचेर म फोटो खिच्दैछु, तपाईँ मास्क लगाउनुहोस्, म फेसबुकमा राख्छु, तपाईँले मास्क लगाउनुहोस् भन्दाखेरि यो बहिनीलाई कति टाउको दुख्ने होला। हामीलाई हुँदैन कि हामीले भ्याक्सिन लगाएको छु भन्छ कि। भ्याक्सिनले पनि 100% हुँदैन। भ्याक्सिन लगाए पनि मास्क लगाउनुपर्छ, दूरी कायम गर्नुपर्छ भनेर हामीले पटक पटक भनेको छौँ। तर कतिपय साथीहरूले के पनि भन्नुहुन्छ भने अब त कोभिड लागेर मरे पनि मरोस्, होस्, हामी त बजार नगइकन हुँदैन, खान पाउँदैन, काम गर्नु पाउँदैन, त्यतिकै भोकमरीमा मर्नुभन्दा त बरु होस् लागे पनि लागोस् भन्ने मान्छेहरू पनि मैले भेटेको छु। त्यस कारणले गरिबी, अब सरकारले त्यो गरिबको लागि राहतको लागि कार्यक्रम के ल्यायो त्यो पनि ठुलो प्रश्न छ। अहिले कुनै सङ्घ संस्थाहरूले कता कता खाना खुवाइराखेको छ भने त्यसमा पनि के कस्तो भइरहेछ मैले भन्दा तपाईँहरूलाई धेरै थाहा छ, त्यसमा म जान चाहन्न। त्यसकारण थुप्रै कुरा सरकारी निकायबाट यस्तो कुराहरू। अब विदेशमा मलाई अस्ति एकजना मेरो अमेरिकाको एकजना साथीले भन्दै हुन्थ्यो, तपाईँहरूलाई लकडाउनमा घरमा बस्नु भनेको रहेछ है भने। भने अनि जागिर नपाउने, खाना नपाउने, त्यहाँ ज्यालादारी गर्नेहरूलाई सरकारले के दिएको छ त भन्दाखेरि खै पहिला त अलिकति राहत दिएको थियो फर्स्ट वेभमा, त अहिले त त्यस्तो केही छैन भने कति रमाइलो रहेछ सरकारलाई त, ल घरमा बस भन्ने रहेछ, खान पनि नदिँदो रहेछ भनेर छक्क पर्दै थियो के। हो एकदमै। अहिले त औपचारिक रूपमा राहतको कुनै प्याकेज पनि घोषणा गरिदिएको छैन सरकारले। एकदम डाक्टर साहब कति कुरा काट्ने हो सरकारको। मैले चाहिँ हामी जनताहरू पनि हामी पनि मास्क नलाउने, राम्रोसँग नलाउने, अब मरे पनि मरोस् भन्ने, कोही चाहिँ म भ्याक्सिन लगाएर ठिक भयो भन्ने। अब केस घट्यो भन्ने कुरामा आज केस अलिकति घट्यो, भोलि फेरि बढिरहेछ। तपाईँ दैनिक हेर्नुहोस् त, केस घटेको छैन के, हामीले हेर्दा त घटेको छैन, किनभने राम्रोसँग रिपोर्टिङै भएको छैन। अन्डर रिपोर्टेड हो, अन्डर टेस्टेड हो डाटा। फेरि अब रिपोर्टिङ आएको छैन। दैनिक जनजीवन सुचारू भएपछि फेरि हामीले अब चाहिँ रिस्क फ्याक्टर घटेकै रहेछ। त्यस हिसाबले सोचेर घर बाहिर खुलेआम निस्किने सर्वसाधारण हामीसँग धेरै हुनुहुन्छ नि त, त्यो जमात धेरै हुनुहुन्छ। त्यो कारणले गर्दा पनि यसले चाहिँ स्वास्थ्यमा धेरै चुनौती निम्त्याउँछ। अब अहिलेको अवस्थालाई हेर्दाखेरि यहाँले चाहिँ अब सम्बन्धित निकायसँग छलफल नगरिकन जिल्ला प्रशासनले जुन हिसाबले यो निर्णय ल्यायो, यो निर्णय ल्याउनुभन्दा अगाडि चाहिँ उहाँहरूले विशेष गरी चाहिँ नि जो चाहिँ नि
प्रत्यक्ष सरोकार राख्ने संस्थाहरू हुनुहुन्थ्यो, उहाँसँग त एटलिस्ट उहाँहरू बस्नु पर्थ्यो भन्ने कुरा हो। त्यो एकदमै महत्त्वपूर्ण कुरा यहाँले सुरुवातमै उठाइदिइहाल्नु भएको छ। अब अहिले चाहिँ यो अवस्थालाई हेर्ने हो भने र अब यो अहिले जुन अवस्था बनेको छ यसलाई चाहिँ अझै कति समयसम्म लम्बाइ रहँदाखेरि चाहिँ यसले रिस्क ल्याउँदैन अथवा यसलाई पनि अझै खुकुलो पार्ने उसमा धारणामा सरकार जान पनि सक्छ यदि यो अवस्था खुलेआम बिस्तारै बढ्दै जाने हो भने चाहिँ? यो आर्थिक कारोबारलाई टोटली बन्द गरेर यो जनस्वास्थ्यको विधि हो भन्दैनौँ, हेर्नुहोस् यो खुल्नुपर्छ। तर खुल्नुपर्छ भन्दाखेरि चाहिँ जनस्वास्थ्यको मापदण्डहरू चाहिँ अपनाए कि अपनाएन भनेर रेखदेख गर्ने निगरानी समूह चाहिँ पुलिसहरू चाहिँ बसमा एकदम पुलिस राख्नु पर्यो अलिक समयसम्म, केसहरू त घट्ला नि, समयले घटाएको छ अहिले निषेधाज्ञा र अलिकति टाइमले पनि यसको ट्रेन्डहरू घट्छ। तर फेरि अब थर्ड वेभको कुरा पनि आइरहेको छ। त्यो थर्ड वेभ नयाँ भेरिएन्टको त्यो डेल्टा प्लसको कुराहरू पनि तपाईँहरूले धेरै नै लेखिसक्नु भएको छ, पत्र पत्रिकामा धेरै आएको छ, हामीले पनि सेयर गरिरहेको छौँ। त्यसको जोखिम झन् धेरै छ र भ्याक्सिन नलगाएको समूह भनेको बच्चाहरूकोमा चाहिँ धेरै त्यो हुनसक्छ भनेर प्रेग्नेन्ट महिलाहरू पनि हो। अहिले तपाईँहरूले डेटामा यो कोभिडबाट डेथ भएको डेटाको त खासै एनालाइसिसै भएको छैन, उमेर समूह मात्र देखिन्छ, जोग्राफी अनुसार कति कहाँ मर्यो भन्ने पनि थाहा छैन, महिला र पुरुषमा महिला धेरै मर्यो कि पुरुष मर्यो धेरै भन्ने पनि थाहा छैन। मार्टरनल मोर्टालिटीको चाहिँ झन्डै अहिले 1 वर्ष 2 वर्षको डेटा रिभ्यू गर्दाखेरि यो के अरे प्रेग्नेन्सीको कारण भएको बेलामा कोभिड भएर मर्ने झन्डै 30% चाहिँ नै कोभिडले चाहिँ लिएको छ भनेर भर्खरै स्वास्थ्य सेवा विभागको परिवार कल्याणले चाहिँ अस्ति रिभ्यू रिपोर्टमा भनिराख्नु भएको थियो। अब यो जोखिमहरू नयाँ जोखिमहरू नयाँ रोगहरूको यो जोखिम आइरहेछ। नयाँ भल्नरेबल यङ ग्रुप युथहरूलाई जसले भ्याक्सिनले कभर गरेको छैन त्यसलाई गर्ने जोखिम छ। फेरि स्कुल कलेज खोल्ने र जाँच लिने फेरि अर्को काम हामीले गर्नु नै परेको छ। हुन्छ डाक्टर साहब, अब जस्तो नयाँ भेरिएन्ट डेल्टा प्लस लगायतका भेरिएन्ट र अब तेस्रो लहर पनि थर्ड वेभ त अब भारतमा 1-2 सातामै आउँछ भनेर पनि विभिन्न अनौपचारिक रूपमा आएका कुराहरू पनि छन्। अब त्यसको विषयमा म प्रवेश गर्छु ब्रेकपछि, डाक्टर साहबसँग फेरि पुनः जोडिनेछु। कार्यक्रममा आज कुराकानी गरिरहेका छौँ, विशेष गरी जुन किसिमले अहिले जनजीवन सहज बन्दै गएको छ, दैनिक जनजीवन सहज बन्दै गइरहँदाखेरि चाहिँ स्वास्थ्यबाट चाहिँ हामी कतिको त्यो जोखिमबाट टाढा छौँ त अथवा टाढा नभएको अवस्था छ, जुन किसिमको हामीलाई स्वास्थ्य सङ्कटको जोखिमको अवस्था अझै पनि कायम भएको अवस्थामा जनजीवन सहज बनेको छ, त्यसमा ध्यान पुर्याउनु पर्ने कुराहरू के हुन् त? यो कुरामा हामी रहेर कुराकानीलाई पुनः जोड्नेछौँ। पालो भएको छ छोटो ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ द डेमा। आजको कार्यक्रममा हामीसँग जनस्वास्थ्यविद डाक्टर बिन्जुवाला श्रेष्ठ हुनुहुन्छ। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई ब्रेकपछि। अब अहिले पछिल्लो समय चाहिँ नि जुन किसिमले डेल्टा भेरिएन्ट आयो, डेल्टा प्लस भेरिएन्ट पनि अब आउँदैछ भनिएको छ, थर्ड वेभको कुरा पनि गरिएको छ। केही समय अगाडि लन्डनले नेपालमा डेल्टा भेरिएन्ट आइसक्यो भनेर भन्दाखेरि हामीले विज्ञप्ति नै निकालेर खण्डन गऱ्यौँ, तर त्यसको प्रमाण हामीले केही साता बितेपछि मात्रै पायौँ। हाम्रो देशमा डेल्टा फैलिएको प्रमाण बेलायतले भनिसक्यो, तर हामीले त्यो धेरै समय बितिसकेपछि मात्रै हो रहेछ भनेर भन्नुपर्ने अवस्था छ। अब त्यतातिरको अवस्थामा हामी नजाउँ, किनकि अब प्रविधिदेखि लिएर टेक्नोलोजीदेखि लिएर प्राविधिकदेखि लिएर हरेक कुराको समस्या छ हामीसँग। अब यसो हुँदाखेरि नयाँ भेरिएन्टमा हामीले ध्यान दिनुपर्ने मुख्य कुरा अहिले चाहिँ एयर कन्टामिनेटेड लगायतका कुराहरू पनि छन्। ती कुराहरूलाई चाहिँ आम सर्वसाधारणसम्म सम्बन्धित मन्त्रालयले, सम्बन्धित निकायले कतिको बुझाउन सकेको छ र त्यसको जोखिमलाई पनि कतिको बुझाउन सकेको छ। अब हवाई खुलेको छ, सार्वजनिक यातायात खुलेको छ, मानिसहरू एकै ठाउँमा बसेर यात्रा गरिरहनुहुन्छ, अब यसले त झन् बढी जोखिम ल्याउला। धन्यवाद। मुख्य कुरा चाहिँ अब हवाई जहाजमा चाहिँ अब त्यो मास्क 2टा डबल मास्क लगाउनु पर्छ र भाइजर पनि दिन्छ। पहिला त भाइजर दिएको थियो, पछि बिचमा त भाइजर छोडिदियो कि।
त्यो भाइजर पनि दिनु पर्यो होइन। अनि त्यसपछि उनीहरूले एउटा सिट छोडेर गर्ने भन्ने कुरामा त्यो पनि उनीहरूले गरेन। अब जुन किसिमले एउटा त्यो इन्डोर भित्र चाहिँ एकदम जोखिम छ भन्ने छ कि यो हावाबाट नै सर्ने भएपछि त्यो त्यहाँ जोखिम छ नभएको होइन। अब झ्याल खोल्ने कुरा आएन, त्यसकारण त्यहाँ जोखिम छ। त्यहाँ त्यसरी पिसिआरको टेस्ट गरेको यति घन्टाको नेगेटिभ यी सबै कुराहरू चाहिँ नै मापदण्डमा साँच्चै पारेकै हुनुपर्ने र डबल मास्क लगाउनु पर्ने, भाइजर लाउनु पर्ने, सेनिटाइज गर्नुपर्ने, हाउसलाई पनि सेनिटाइज गर्नुपर्ने, मान्छेको हात पनि होइन। यो सबै कुराहरूलाई मापदण्डलाई एकदमै विचार गर्नुपर्ने कुराहरूमा निगरानी गर्नु पर्यो। गर्छ एक दिन गर्छ, दोस्रो दिन गर्दैन, तेस्रो दिन गर्छ। यो निगरानी गर्ने को हो भन्ने तोकेर त्यस बेला बेलामा यो भएन भनेर तपाईँलाई यो गरेन भन्ने कुराहरू चाहिँ यो चाहिँ गर्ने भनिदिन्छ अनि छोडिदिन्छ कि। अनि त्यो नोटको व्यापार चल्दैन। अनि अर्को दिनदेखि पहिला जे गरिरहेको त्यही गरिरहेको छ, अस्तिको पालो त्यही भएको, अहिले पनि त्यही हुनसक्छ भन्ने डर छ एउटा हौजाजको कन्डिसनमा। त्यस्तै बसको कुरामा पनि त्यही हो। स्कुल कलेज खोल्ने भनेमा पनि खोल्ने बेलामा उनीहरूले के भन्छ भने हामी बिहान मात्रै खोल्छौँ, स्कुलमा यति राख्छौँ, टिचर यति हुन्छ भन्छ, अनि बिस्तारै बिस्तारै डबल सिफ्टै गरिहाल्छ, सिङ्गल सिफ्ट पनि गर्दैन, अनि पहिला जस्तै गरेर खोलिदिन्छ। अनि त्यो कहिलेसम्म गर्ने भन्ने कुराहरूमा अब थर्ड वेभ त्यति बेला पनि हामीले भनेको थियौँ सेकेन्ड वेभ आउँछ, लन्डनमा आइसक्यो, त्यहाँ बन्द भइरहेछ, अब इन्डियामा पनि आउँछ भनेर इन्डियामा आएको 2 फेब्रुअरीमा देखियो भन्दाखेरि मार्च अप्रिलमा हाम्रोमा बढ्नु थाल्यो हो नि त। तर मार्चभरि के गरेर बस्यो, गरेन तयारी। अब अहिले पनि हामी थर्ड वेभ भनिरहेछौँ आउँछ। अब डेल्टा प्लसको कुरा चाहिँ तपाईँको अघिको कुरा के भनेदेखि पहिला अर्को देशले देखायो, हाम्रो चाहिँ जिनको टेस्ट गरेको रिपोर्ट पछि आएको, नआउनु जालसम्म देशले चाहिँ छैन भने हो। तर मान्छे चाहिँ जापान पुगिसक्यो, पुगेर त्यहाँ टेस्टमा निकालिसक्यो, डेल्टा प्लस आयो, उता भन्यो, उता छाप्यो, नेपालले पछि रिपोर्ट आएपछि हो भन्यो। त्यो प्राविधिक कुरा हो, त्यसमा हामीलाई थाहा थियो त्यो पछि त्यो हुन्छ भन्ने कुरा हामीलाई थाहा थियो। जहाँ चाहिँ अलिक भिडभाड झनै नै धेरै छ, धेरै मोबिलिटी छ, धेरै भिडभाड छ, त्यो ठाउँमा अब हाम्रो यो ल्यान्डसेटले पब्लिस गरेको पेपरहरूले त क्लियरली भनेको छ अब हस्पिटलहरूको क्राउड बढ्छ, हस्पिटलको तयारी एकदम बढाउनु पर्यो। पिडियाट्रिक बच्चाहरूको हेर्ने पिडियाट्रिसियनहरू, नर्सहरू हामीसँग कति छ, सधैँ छैन भने पनि हुन्छ, नगर्ने छ। त्यसकारण देशभरि तालिम गर्नुपर्छ भनेर न्युजहरूमा आएको देख्छु म। भर्खर करिकुलम बनाउँदैछ भनेर सुने मैले हिजो अस्ति, पढाउनुलाई ट्रेनिङ गर्नुलाई करिकुलम भर्खर बनाउँदैछ भन्छ। अब त्यो कामै गर्नु, बच्चाको र ठुलो मान्छेको र बच्चाको ट्रिटमेन्ट गर्ने भन्ने कुरा होइन, आइसियुमा गर्नुपर्ने, अस्पतालमा गर्नुपर्ने, त्यस्तो सिरियस भयो भने के गर्ने भन्ने कुरा प्रविधि एकदम फरक छ। त्यसको लागि तयारी अहिले यति बेला हामीले टाइम पाइरहेछौँ, हामीले गर्नुपर्ने हो। इक्विपमेन्ट पनि त्यही किसिमले ल्याउनु पर्यो। ठुलो मान्छेलाई भएको भेन्टिलेटरले काम लाग्दैन, बच्चाहरूको लागि अर्कै खालको इक्विपमेन्टहरू हुनुपर्छ। त्यो जोखिमहरूलाई एनालाइसिस गरेर अब हाम्रो केस कति हुन्छ र त्यसको लागि हामीले कति सामान, कति जनशक्ति, कति अस्पतालहरूलाई रेडी गर्नुपर्छ भन्ने कुरा एस्टिमेट गर्नुपर्छ। त्यसको लागि फेरि पनि हामीलाई डेटा नै चाहिन्छ। हामी जनस्वास्थ्य विधिले डेटामै हामीले काम गर्ने हो। रियल टाइम डेटा नै हामीले पाइरहेको छैनौँ। अहिले खालि जे डेटा आएको छ त्यसैलाई हेर्दाखेरि पनि धेरै नै समस्या छ भन्ने छ नि। साँच्चैको आएपछि के हुन्छ, रियल डेटा एकातिर हुन्छ, अहिलेको डेटा एकातिर भएपछि एस्टिमेट गरेको जुन तयारी गरेको चिजहरूले पुग्दैन। पहिला पनि त्यही भएको, पुग्दैन, नपुगेपछि हस्पिटलमा अनि 12 बेडको ठाउँमा 50 जना मान्छे बाहिर राख्ने। अब बच्चाहरूलाई पनि भोलि पर्सि त्यसरी नै राख्ने हो त, त्यही तयारी हो त। अहिले यो मैले भनिरहेको छु, तपाईँले योभन्दा अगाडिको मेरो इन्टरभ्यू हेर्नु सक्नुहुन्छ। मैले त्यति बेला त्यही भनेको थिएँ, आखिर सेकेन्ड वेभमा त्यत्रो जात्रा भइहाल्यो। हामी त भन्दा थाकिसक्यो कि एकदम कसलाई भन्ने। डाक्टर साहब, जस्तो यही नै महत्त्वपूर्ण कुरा भयो। जस्तो अब हामीले छिमेकी मुलुक भारतकै मात्रै उदाहरणलाई हेर्ने हो भने ल्यान्डसेटले रिपोर्ट निकालिसकेपछि, WHOले विभिन्न किसिमका उदाहरणहरू दिइसकेपछि चाहिँ उनीहरूले त्यो कुराहरूलाई यति छिटो मेसेजमा फरवर्ड गर्छन्, त्यसपछि त्यस किसिमका प्र्याक्टिसहरू सुरु गर्छन्। प्र्याक्टिकल रूपमा चाहिँ नि उनीहरू तयारी अवस्थामा बस्छन्। यद्यपि जनसङ्ख्या, जनघनत्व, अरू विभिन्न कारणले गर्दाखेरि मृत्युको सङ्ख्या बढी होला।
तर त्यहीबाट सिकेर हामीले चाहिँ त्यो कुराहरू प्र्याक्टिसमा किन उतार्न सकिरहेका छैनौँ त? बारम्बार चाहिँ प्रत्यक्ष रूपमा यो समस्या त हाम्रो देशमा मात्रै आएको होइन, संसारभरि छ। ल्यान्डसेट लगायतदेखि लिएर WHO देखि लिएर छिमेकी मुलुकले पनि हामीलाई बारम्बार भनिरहेको छ, तर हामी प्र्याक्टिसमा जाँदैनौँ। मलाई तपाईँले एउटा अलिकति स्पेसिफिक भएर हामीले काम गर्नुपर्छ कि नियन्त्रण र रोकथाम भन्ने र हामीले चाहिँ स्थानीय सरकारबाट नै त्यो रोकथाम गर्ने मान्छेहरूलाई एकजनालाई भयो भने तुरुन्तै कन्ट्याक्ट ट्रेसिङ गर्ने र तिनीहरूलाई आइसोलेट गर्ने, आफ्नो आफ्नो वडाहरूमा आफ्नो आफ्नो कति घर दूरी छ त्यो सबैको डेटाहरू राखेर कसैलाई भइहाल्यो भने त्यहाँ घरमै राखेको बेला पनि सेवा दिने भनेर हामीले पत्र पत्रिका पनि लेख्यौँ, त्यो तरिका पनि भन्यौँ। कतिवटा वडामा त म आफै गएर हाम्रो वडामा त गएर तालिम पनि दिएँ, कीर्तिपुरलाई पनि भने यस्तो बेलामा यति बेला हाम्रो लागतहरू म वडा अध्यक्ष भए भने मेरो वडामा चाहिँ नि 500वटा घर दूरी छ भनेदेखि त्यसको सबै डेटा मैले राखिराख्थेँ। कसैले एकजनालाई हुने भयो भनेदेखि कन्ट्याक्ट नम्बर राखिसकेपछि त्यसलाई भयो भनेदेखि त्यो फोन गरेर उसलाई चाहिँ हामीले राखिराख्यो भने कहाँ अस्पताल पुर्याउने टाइममा पुर्याउन सकिन्छ, टाइममा सेवा दिन सकिन्छ, कसले टेस्ट गर्नुपर्ने, यी सबै कुराहरू वडा लेभलबाट टोल सुधार समितिहरूसँग कोअर्डिनेसन गरेर अहिले विपद व्यवस्थापन भन्ने पनि रहेको के। त्यसरी यो कोअर्डिनेसन राम्रो गऱ्यो भनेदेखि चाहिँ नि फैलिनु चेन ब्रेक गर्नेमा ठुलो खेल हुन्छ र त्यसले गर्दाखेरि अस्पतालको चाप चाहिँ घटाउँछ, तर त्यो काममा किन भइरहेको छैन त भनेर पटक पटक सोद्धाखेरि कन्ट्याक्ट ट्रेसिङ किन भएको छैन भन्दा 4 साल कन्ट्याक्ट ट्रेसिङ गरेको पैसा नै दिएको छैन। अहिलेको कन्ट्याक्ट ट्रेसिङको ग्रुपहरू सबै डिफर्म भइसक्यो। नयाँ कन्ट्याक्ट ट्रेसिङ गर्नको लागि कसरी मोटिभेसन गर्ने भनेर स्थानीय सरकारको साथीहरू बनाउँछ। अब इन्डियाबाट फेरि साथीहरू फेरि कता थर्ड वेभ आएपछि मान्छेहरू फेरि इन्डियाबाट वार नेपाल आउँछ। अब उनीहरूलाई कहाँ राख्ने, होल्डिङ सेन्टर कता छ, क्वारेन्टाइन कता छ, आइसोलेसन कता छ, इन्ट्री पोइन्टमा के गर्ने भन्ने एउटा अहिले चाहिँ भर्खर गाइडलाइन बनाउँदैछ। मैले पनि त्यसमा हाम्रो आरएस सब क्लस्टरमा चाहिँ सर्कुलेट भइरहेको थियो। यो इन्ट्री पोइन्टहरूमा चाहिँ आउँदाखेरि उहाँहरूलाई कसरी हामीले स्क्रिनिङ गर्ने, कहाँ राख्ने भन्ने पोइन्टहरू चाहिँ क्वारेन्टाइनमा कता राख्ने भन्ने कुराहरू गाइडलाइनहरू अहिले बनिरहेको छ। तर त्यसको पनि स्पष्टता छैन कि कसले कहाँ कसरी गर्ने भन्ने कुराहरू चाहियो नि। खालि यसो गर्नुपर्छ भन्ने चाहिँ गाइडलाइन बन्छ, तर त्यो गर्ने निकाय को हो, त्यसको लागि बजेट के हो, त्यसको जनशक्ति के हो भन्ने चाहिँ कुराहरू क्लियर हुँदैन। त्यसले गर्दाखेरि साँच्चैको फिल्डमा गर्ने बेलामा चाहिँ हामी अन्यलता आउँछ कि पहिला त्यो सेकेन्ड वेभको बेलामा पनि त्यही भएको हेर्नुहोस्। त्यो इन्डियाबाट सुरु चाहिँ नै क्वारेन्टाइनमा बस्नु मानेन, 3टा मास्क दियो, काउन्सिलिङ गर्यो, घर पठायो, अनि गाउँभरि जिल्लाभरि सबैतिर फैलियो। अब यो थर्ड वेभमा पनि त्यो होला भन्ने चाहिँ ठुलो चिन्ता छ हामीलाई। अब स्थानीय सरकारलाई पनि अधिकार दिइएको छ, CCMC बनाइएको छ, DCCMCहरू हरेक जिल्लामा तैनात गरिएको छ। अब हामीले हेल्थ डेस्कहरू पनि राखेका छौँ पनि भन्नुहुन्छ उहाँहरू, कतिपय स्थानमा हेल्थ डेस्कहरू पनि तदारुकताका साथ तैनात पनि गरिएका छन्। तर यसको व्यवहारिक जुन किसिमको दुःख यहाँले व्यक्त गरिरहनु भएको छ, जुन पोइन्टहरू यहाँले भनिदिनु भएको छ डाक्टर साहब, अब हामी मिडियाको तर्फबाट पनि हरेक समय यही पोइन्ट्सहरूमै कुरा गरिरहँदाखेरि र हरेक सम्बन्धित संस्थाहरूलाई यसमै प्रश्न गरिरहँदाखेरि एउटै कुरामा मात्रै हामी घुमिरहेछौँ। त्यतिकै दुःख हामीलाई पनि छ जति दुःख यहाँहरूलाई छ। बारम्बार अब योभन्दा अगाडि चिकित्सकहरूले जुन किसिमको आफ्नो तर्फबाट योगदान पुर्याउनु भएको छ, सम्बन्धित निकायलाई पनि अलर्ट पनि यहाँले गराइदिइरहनु भएको छ। अब अहिले चाहिँ यतातिर खोपको पनि अलिकति कुरा जोडौँ डाक्टर साहब। जस्तो अब खोप कतिले पाउनु भएको छ, कतिले 2 डोजै भ्याक्सिन लगाउनु भयो, कतिले 1 डोज भ्याक्सिन लगाएर यति लामो समयसम्म कुरिरहनु भएको अवस्था छ। यसमा पनि सरकारले एउटा क्लियर पार्न सकिरहेको छैन। एक त उहाँहरू आफै पनि अब खोप नलाउँदा त्यसले केही नेगेटिभ पो हुने हो कि अथवा साइड इफेक्ट पो हुने हो कि मेरो शरीरमा भन्ने किसिमको एउटा त्रास निस्किसक्यो क्या यतिखेर आम सर्वसाधारणमा चाहिँ। अब यो विषयलाई पनि सम्बन्धित निकायले किन सही ढङ्गबाट सम्बोधन गर्न सकेको छैन डाक्टर साहब यहाँले हेरिरहँदा चाहिँ? हो, ठिकै भन्नुभयो। यो चाहिँ अचम्म लाग्ने कुरा के छ भने म कान्तिपुरको चाहिँ फ्रन्ट पेजमा अतुल मिश्रजीले धेरै लेख्नुहुन्छ कि आज पनि लेखिराख्नु भएको थियो। एकदम टेक्निकल कुराहरू पत्रकारहरूले चाहिँ बरु भिडियो सुनेर हेरेर कता कता गरेर रिभ्यू गरेर छापिराख्नु भएको छ। तर सरकारी निकायबाट त्यसरी चाहिँ साइन्टिस्टहरूले नै रिभ्यू गरेर जनताले बुझ्ने गरेर छापेको चाहिँ मैले धेरै कम देख्छु। कता कता डाक्टर साहबहरूले इन्टरभ्यूहरू दिएको देख्छु, तर फ्रन्ट पेजमा त्यसरी सम्पूर्णले बुझ्ने गरेर चाहिँ पत्रकारहरूले नै लेखेको देख्छु म। एउटा कुरा है, त्यहाँ चाहिँ त्यो जसले भनेको सुन्छ त्यो पनि लेख्नु जरुरी छ डाइरेक्टली।
है एउटा कुरा। अब यो खोपको कुरामा चाहिँ नि हामीले के एउटा भर्खरै एउटा ल्यान्डसेटमा आएको छ भने फर्स्ट डोज लगाएको छ भने सेकेन्ड डोज लगाएन भनेर जुन हाम्रो चिन्ता छ नि 12-13 लाख हाम्रो चाहिँ एल्डरली ग्रुपहरू बसिराख्नु भएको छ भन्दा बिचमा थुप्रै मान्छेहरूले चाहिँ सरकारी निकायको व्यापारी बन्द व्यापारी सबैजनाले फ्रन्ट वर्करको अरूहरूले लगाएर यिनीहरूले चाहिँ वञ्चित भएको छ। अब यिनीहरूलाई गाह्रो हुने भयो के गर्ने हुने भयो भनेर भन्दै गर्दाखेरि ल्यान्डसेटले अहिले भर्खर एउटा के लेखेको छ भने धेरै त्यसमा चिन्ता गर्नु पर्दैन, फर्स्ट डोजले पनि धेरै राम्रो कभर गर्छ, के अरे जहिले सेकेन्ड डोज आउँछ तहिले लाउँदा पनि धेरै फरक पर्दैन, हामीलाई कुनै खालको साइड इफेक्ट हुँदैन। किनभने हाम्रो शरीरमा टी सेल भन्ने बी सेल भन्ने हुन्छ जसलाई चाहिँ त्यो भ्याक्सिन फर्स्ट डोजले चाहिँ त्यसले एक्टिभेट गरिसकेको छ र के गरेर हामीलाई भयो भनेदेखि पनि सिभियर हुँदैन, आइसियुमा जानु पर्दैन, भेन्टिलेटर राख्नु पर्दैन, साधारण हुन्छ र निको हुन्छ भन्ने कुरा त पक्कापक्की नै भइसक्यो। अमेरिकामा त अहिले भ्याक्सिन नलाउने मान्छेहरूलाई नै धेरै भइरहेछ भन्ने डेटाहरू नै आइसकेको छ। त्यसैले मैले चाहिँ सबैलाई सम्झाउन चाहन्छु जसले सेकेन्ड डोज पाउनु भएको छैन तर फर्स्ट डोज लाउनु भएको छ भने पनि धेरै चिन्ता नगर्छु, मैले त फर्स्ट डोज भए पाएको छु भनेर बस्नु होला र सेकेन्ड डोज लाएकोहरूले पनि मैले लाएँ ढुक्क पऱ्यो भनेर मास्क नलाएर दूरी नगर्ने हो कुरा होइन। हामीहरूले चाहिँ नि त्यो मास्क लगाउने चाहिँ अब 1-2 वर्ष नै हामीले लगाइराख्नु पर्छ। जबसम्म हाम्रो चाहिँ नि 80% हुन त सरकारले 72%लाई हामी भ्याक्सिन लगाउँछु भन्नुभएको छ। त्यो सबैले पाएको दिनमा हामीले विचार गरौँला। अहिले अमेरिकामा पनि कतिपय ठाउँमा चाहिँ नि राम्रोसँगले भ्याक्सिन कभरेज भएर मास्क नलाउने कुराहरू पनि गरिसकेको छ भन्ने सुन्छु। अब त्यो आइरहेछ पेपरहरूमा पनि। अब हाम्रो पनि कुनै दिन त्यो आउँछ होला र हामीले मास्क लगाउनुलाई हामीले कति पनि अप्ठ्यारो नमान्नु भन्छु म सबैजनालाई कि मास्क पनि अहिले सिङ्गल मास्क होइन डबल मास्क, एउटा चाहिँ निलो मास्क र एउटा कपडाको मास्क लगाउनु पनि रुक्क हुन्छ। हामीलाई 5 रुपियाँको मास्क हो अनि बाहिर कपडाको मास्क धोएर पनि लाउन सकिन्छ, अर्को चाहिँ डिस्पोजेबल हो है। यो चाहिँ साइन्टिस्टहरूले नै टेस्ट गरेर नै भनेको हो। हामीले भ्याक्सिन लगाए पनि मास्क लगाउनु पर्छ। त्यसको फाइदा के हो भन्दाखेरि आफूले आफ्नो परिवारलाई बचाउन सक्छौँ, साथीलाई बचाउन सक्छौँ, भोलि एउटा आफू मात्रै बचेर पनि हुँदैन सबैलाई बचाउनु पर्छ भन्ने क्रममा चाहिँ मैले सबैलाई यसरी सम्झाउन सक्छु। अब भ्याक्सिन ल्याउने राजनीति त मैले धेरै भन्दिनँ। अब चाइनाबाट ल्याउने अब नन डिस्क्लोजर एग्रिमेन्ट गरेर चाइनाबाट चाहिँ भ्याक्सिन किनेर ल्याउने भन्ने कुरा आज अतुल मिश्रले कान्तिपुरमै फर्स्ट कन्फ्रेन्समै लेख्नु भएको छ। यो कुरा हल्ला थियो, आज अब चाहिँ सत्य भन्ने कुरा आयो। अब त्यो नन डिस्क्लोजर एग्रिमेन्ट भनेपछि कति पैसामा ल्याए के पैसामा ल्याए हामीलाई मतलब भएन, हामीलाई मान्छे बचाउनु पर्छ भन्ने कुरामा सरकारले डिसिजन गरेको हो होइन। हजुर डाक्टर साहब अन्त्यमा छौँ, अन्त्यमा छोटकरीमा अब अहिलेकै अवस्था यो जुन अवस्था अहिले छ, हामी स्मार्ट लकडाउन भनेको छ सरकारले, त्यस किसिमले अब यातायात पनि चलेका छन्, कार्यालयहरू पनि खुलेका छन्, सबैले आफ्नो दैनिक जनजीवन चलाउनु पनि पर्यो होला। अब यो अवस्थामा थर्ड वेभ आउँदैछ भन्ने कुरालाई चाहिँ आम सर्वसाधारणले त्यो कुरालाई कसरी आफ्नो दिमागमा राख्ने र कसरी सुरक्षित रहने, यहाँको तर्फबाट एकदमै छोटकरीमा ठ्याक्कै तपाईँले चाहिँ यो गर्नुभयो भने चाहिँ तपाईँ काममा हिँडिरहँदा पनि अथवा समूहमै जाँदा पनि तपाईँ चाहिँ यसरी पनि सुरक्षित रहनुहोस् है भन्ने हिसाबले एकदमै छोटकरीमा डाक्टर साहब जाँदै धेरै कुरा के गर्नु पर्दैन। हामीले दुईटा मास्क लगाउँ, दूरी कायम गरौँ, सबै कुरा नयाँ छुयो भने साबुनले हात धुने अथवा सेनिटाइजर लाउने काम गरौँ। कतै भिड देख्नुभयो भने आफूले तर्सेर भिडबाट टाढो बसौँ, भिड नियन्त्रण गर्नेतिर कहिले नलाग्नु, आफू पनि त्यहाँ जोखिममा परिन्छ। भिड हुन नदिने, भिड नियन्त्रण गर्ने यो सबै काम सरकारको हो। यसमा चाहिँ नि सरकारले नै गर्नुपर्छ। जनताहरूले भनेको आफू भिडमा नजाने हो, भिड गर्न आफूले गर्ने चाहिँ ती चाडा कुरा मात्रै हो। परिवारलाई चाहिँ सकभर काममा नजाने, घरैबाट काम गर्ने, जानै पर्यो भने पनि बाहिर जाँदाखेरि मास्क लगाउने, दूरी कायम गर्ने, भिडभाडमा नजाने र हाम्रो जोखिमको भ्याक्सिन नलाएको समूहहरूलाई सकभर घरमै राख्ने। अब बाहिर जाँदाखेरि पनि यो सबै कुराहरू गर्नु पर्यो। डायबिटिज भएको, ब्लड प्रेसर भएको, यस्तो भ्याक्सिन नलाएको हाम्रो सबै ग्रुपलाई चाहिँ एकदमै हामीले सुरक्षित ढङ्गले घरमा राख्नु पर्यो। मैले अहिले चाहिँ सबै दाजुभाइ दिदीबहिनीहरूलाई यति बुद्धले पनि के भन्नुभएको छ भने हामीले मानव धर्म चाहिँ गर्नुपर्छ। हामी बुद्ध जन्मेको भूमि भन्छौँ, बुद्धले भनेको कुरा चाहिँ हामी सुन्दैनौँ के। बुद्धले यति मात्रै भनेको छ कि
आफूले के जानेको छौ अरूलाई पनि सम्झाऊ बुझाऊ र आफू पनि बच र अरूलाई पनि बचाऊ। यो दुईटा कुरा बुद्धले भनेकै कुराहरू। हस् डाक्टर साहब, थ्याङ्क यू सो हस्, यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद डाक्टर साहब यहाँलाई। हामीसँग यतिखेर जनस्वास्थ्यविद डाक्टर बिन्जुवाला श्रेष्ठ हुनुहुन्थ्यो। विशेष गरी यो जनजीवन सामान्य बन्दै गइरहँदाखेरि र हामी सामान्य रूपमा आफ्नो काममा फर्किँदाखेरि सार्वजनिक सवारी साधन प्रयोग गरिरहँदा पनि अब आउँदै गरेको अर्को एउटा जोखिमलाई बिर्सेर कतै हामीले स्वास्थ्यको सङ्कटलाई अझै बढी बढाउने त होइन। तपाईँ हामी सबैले र सम्बन्धित निकायले पनि यसमा ध्यान दिनुपर्ने आवश्यकता देखिएको छ। सुरक्षित रहनुहोस् र अरूलाई पनि सुरक्षित रहन मद्दत पुर्याउनुहोस्। आजको लागि कार्यक्रमको समय सकिएको छ। न्युज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।